कर्ण केपी ओली कम्बोडियाको 32 अरबसम्म उहाँको साइनो छ कि छैन? अब विषय त उठो। अनुसन्धान प्रक्रियामा नलगिकन आरोपितलाई जेल हाल्ने र सिधै चाहिँ अब निरङ्कुश शैलीमा यो एकदम नक्कली थियो भन्ने कुरा चाहिँ के छ, त्यहाँ पनि केही समस्या छ भनेर बुझ्नुपर्छ हो। कानुनको कठारामा त उभिनै पर्छ। तपाईहरुका नेता कार्यकर्ताहरुमा हतकडी लाग्ने भए अहिले जेल जानुपर्ने मान्छेहरू मन्त्री बनेका छन्, जेल जानुपर्ने मान्छेहरू मन्त्री बनेका छन्, उनीहरूलाई बचाउनको निम्ति मिल्नु हो भन्ने जनतामा पर्याप्त आशंका छ, परामर्श पनि छ। नक्कली हो कि सक्कली हो त्यो त छानबिन गर्नु पर्ला नि, अनुसन्धान गर्नु पर्ला नि। माओवादीको होइन, म नागरिक भएको नाताले सम्माननीय प्रधानमन्त्रीज्यू प्रधानमन्त्री पनि हो, उहाँ नागरिक पनि हो। विषय उठान भइसकेपछि अब अनुसन्धान हुनु पर्यो हो। सक्कली हो या नक्कली हो सिआइबीले छानबिन गर्नु परेन? सिधै नक्कली हो भन्दिने? नक्कली हुन सक्छ अथवा सक्कली हुन पनि सक्छ नि त। अनुसन्धान प्रक्रियामा नलगिकन आरोपितलाई जेल हाल्ने र सिधै चाहिँ अब निरङ्कुश शैलीमा यो एकदम नक्कली थियो भन्ने कुरा चाहिँ के छ, त्यहाँ पनि केही समस्या छ भनेर बुझ्नुपर्छ हो। कानुनको कठारामा त उभिनै पर्छ होइन। छानबिन हुनुपर्छ भने मान्यता हो, मान्यता हो होइन। एनसेल प्रकरणमा कहीँ न कहीँ उहाँहरूको चाहिँ अब निकटता छ होइन, बिचौलियासँग उहाँको अहिले गहिरो प्रेम छ, सम्बन्ध छ भन्ने कुरा त हिल्टन होटलका मालिकदेखि होइन, बिचौलिया चाहिँ यो विद्युत व्यक्ति नतिर्नेहरूदेखि पछिल्लो समय लीला बल्लभ अधिकारीको चाहिँ उन्मुक्तिसम्म आउँदा हामीले त आरोप त लाउन सकिन्छ, आशंका व्यक्त गर्न सकिन्छ। त्यो आशंका मात्र चाहिँ हो, त्यसलाई प्रमाणित गर्न चाहिँ यो ठिक हो या गलत हो, त्यो कृत्रिम हो या प्राकृतिक हो, सक्कली हो या नक्कली हो भन्ने विषयमा कमरेड केपी ओली 2073 सालमा प्रधानमन्त्री हुँदा एनसेलले नेपाल सरकारलाई राजस्व 20 अरब तिर्नु पर्ने, 20 अरब राजस्व नवीकरण नगर्ने विषयमा उहाँले के गर्नुभयो भने प्रत्येक वर्ष 4-4 अरब किस्ताबन्दीमा चाहिँ राजस्व तिर्ने तर नवीकरण गर्ने भनेर नवीकरण गरियो। 73 देखि 80 सम्म 20 अरब राजस्व तिरेन एनसेलले। हामीसँग लुट्यो, कमायो, अरबौं मुनाफा कमायो, खरबौं कमायो, तर राजस्व तिरेन। राजस्व तिर्नुभन्दा कमिसन दिने, राजस्व मार्ने। कमिसनमा आधारित राज्य प्रणाली छ अहिले, राजस्वमा आधारित छैन हैन। चाहे त्यो विद्युतको चाहिँ बकौता महसुल 22 अरब 26 करोड भनौँ, राजस्व नतिर्ने, कमिसन दिने। अख्तियार प्राप्त संस्था र नेताहरूलाई दबाव र प्रभावमा राख्ने जो बिचौलियाको चरित्र छ, त्यो बिचौलियाको चरित्र एनसेल प्रकरणमा झल्किन्छ। त्यसै गरी कर्ण प्रचण्डको पालामा के भयो, अब नवीकरण गर्नुपर्ने हो उहाँ प्रधानमन्त्री हुँदा। हामीले भन्यो 20 अरब जो 73 मै तिर्नुपर्ने 20 अरब, त्यो 20 अरब नतिरिकन नवीकरण नगर्ने एउटा अडान लिइसकेपछि तत्कालीन मलाई लाग्छ 81 वैशाखतिर लाग्छ 4 अरब चाहिँ एनसेलले के गर्यो, राजस्व बुझायो। त्यो गरेर पनि हामीले 20 अरब नबुझाइकन नवीकरण गरिन्न। अडान लिँदै सरकार ढल्यो। सरकार ढलिसकेपछि के भयो, कर्ण केपी ओली नेतृत्व सरकारले नवीकरण गरिदियो। 20 पैसा पनि नलिकन नवीकरण गरिदियो। भाषा त्यही पुरानै 73 कै भाषा। किस्ताबन्दीमा प्रत्येक वर्ष 4 अरब तिर्ने, फेरि उधारो। त्यसकारणले कहीँ न कहीँ एनसेलसँग उहाँको कहीँ मित्रवत व्यवहार छ भन्ने आशंका व्यक्त गर्न सकिन्छ। यसको अर्थ चीन भ्रमण चीनले इच्छाएको भ्रमण होइन। अहिले हाम्रो आवश्यकता बमोजिमको भ्रमण पनि छैन, चीन भ्रमणको एजेन्डा पनि तय भएको छैन। सामान्यतः के हुने गर्छ भने दुई देश बीचमा कूटनीतिक सम्बन्ध, कूटनीतिक संवाद मुख्यतः चीन भ्रमणको सन्दर्भमा चिनिया राजदूतावास मार्फत हाम्रा एजेन्डाहरू चिनिया परराष्ट्र मन्त्रालय मार्फत चिनिया महामहिम राष्ट्रपति कहाँ पुग्ने हैन, चिनिया सरकारले चाहिँ कूटनीतिक ढङ्गले ती एजेन्डाहरू एकअर्कामा आदान प्रदान हुने, त्यसमा अनौपचारिक सहमति हुने, के गर्ने के गर्न सक्ने एउटा अनौपचारिक सहमति, कूटनीतिक सहमति भइसकेपछि त्यसलाई औपचारिकता प्रदान गर्ने प्रक्रियामा हामीले भ्रमण चाहिँ गर्ने विगतको चलन छ। तर यो पटक चीन भ्रमणको एजेन्डा पनि छैन हैन। चीन भ्रमणमा जानुभन्दा अगाडि नै अनावश्यक विषयवस्तुहरू गिजोलिएका छन् जो बीआरआईसँग सम्बन्धित रहेर। बीआरआई नेपाल सरकारले स्वीकारेको परियोजना हो। सरकार भनेको अविच्छिन्न संस्था हो, उत्तराधिकार संस्था हो। सरकार बदलिन सक्छन्, सरकार प्रमुख बदलिन सक्छन्, तर यो राज्यको परराष्ट्र नीति बदलिनु हुँदैन। समग्रमा परराष्ट्र नीति अवलम्बन गर्ने प्रक्रियामा राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर हामीले परराष्ट्र नीति तय गर्नुपर्छ र त्यो परराष्ट्र नीति जुनसुकै सरकार बदले पनि, जुनसुकै सरकार प्रमुख बदले पनि त्यो परराष्ट्र नीति बदल्न मिल्दैन। परराष्ट्र नीतिमा अपरिपक्वता देखिन्छ, कूटनीतिक सम्बन्धमा अपरिपक्वता देखिन्छ, अराजकता देखिन्छ, अनावश्यक विषयवस्तु गिजोल्ने। सन् 2017 मै
श्रद्धेय अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदा हामीले नेपाल सरकारको तर्फबाट बीआरआईमा हामीले सम्झौता गरेका छौँ। बीआरआई कार्यान्वयन प्रक्रिया कहीँ न कहीँ अल्झिरहेको छ। बीआरआई कार्यान्वयन प्रक्रियामा कहाँ समस्या छ? कार्यान्वयनमा जाँदा राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर, हाम्रो विकास र समृद्धिलाई केन्द्रमा राखेर हामीले नमिलेका कुराहरू कूटनीतिक ढङ्गबाट अन्तर्संवादबाट दुई देशबीचको चाहिँ एउटा आन्तरिक कूटनीतिक संवादबाट मिलाउनु पर्ने हुन्छ। यहाँ पक्ष र विपक्ष बीआरआई स्वीकार्ने या नस्वीकार्ने राज्यले स्वीकारिसकेका छ नि त बीआरआई। हामी लगायत अहिले झन्डै बीआरआई परियोजना स्वीकारेका 150 वटा राष्ट्रले बीआरआई परियोजना स्वीकारेका छन्, हामीले मात्र होइन। मैले अघि नै भने हाम्रो राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर हामीले बीआरआईलाई स्वीकार्ने कुरा हुन्छ। ऋणसँग जहाँसँग ऋणसँग सम्बन्धित प्रश्न छ, हामीले त्यसो हो भने वर्ल्ड ब्याङ्कबाट ऋण किन्ने नि, एडिबीबाट लोन किन्ने नि, धेरै अन्तर्राष्ट्रिय दात्री निकायहरू छन् जहाँबाट हामीले ऋण लिने गरेका छौँ। महँगो ब्याज दरमा ऋण लिएका छौँ। फेरि ऋण लिने बित्तिकै बिग्रिन्छ भन्ने होइन, भले ऋण लिएर त्यसको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने। मैले गएका 3.5 वर्ष केपी ओलीको सरकारको आलोचना, ऋण लिएको विषयमा आलोचना पनि मैले रोस्टरबाट गरेको थिएँ र अहिले पनि गरिरहेको छु। केपी ओली सरकारमा जाँदा 7 खरब नेपालको ऋण थियो, सरकारबाट बाहिरिँदा 18 खरब भयो, 11 खरब ऋण बढ्यो। तर 11 खरब ऋण कहाँ सदुपयोग भयो या दुरुपयोग भयो? हो, संस्थागत भ्रष्टाचारसँग सम्बन्धित विषय जोडेर ठुल्ठुला भ्युटाहरू, अरबौँका भ्युटाहरू बने जो अनुत्पादक थिए, अनुपयोगी थिए। हामीलाई चाहिने उत्पादन र रोजगार केन्द्रित हुनुपर्ने, हामीलाई औद्योगिक विकास गर्नुपर्ने, बृहत्तर रोजगार सृजना गर्नुपर्ने, आयात घटाउनु पर्ने, निर्यात बढाउनु पर्ने, उत्पादन र रोजगार केन्द्रित चाहिँ अभियानमा हामीले जहाँ ऋणको लगानी गर्नुपर्थ्यो त्यसले प्रतिफल दिन्थ्यो। प्रतिफल नदिने आयोजनामा हावाबाट बिजुली चल्ने कम्पनी, पानी जहाज कम्पनी, रेलवे कम्पनी, मैले सुन्दैछु रेलवे कम्पनीको घाटा 5 अरब, काम त केही छैन। पानी जहाज कम्पनी 2 अरब, त्यहाँ त्यहाँ राजनीतिक केन्द्र, भर्ती केन्द्र बनाइया छ, अनावश्यक जागिर खुवाइया छ भने फजुल खर्चमा गएर ऋणको बोझ मुलुकलाई बोकाउनु हुँदैन भन्ने मान्यतामा हामी प्रष्ट छौँ। तर ऋण लिने बित्तिकै बिग्रिन्छ त? संसारको सबैभन्दा बढी ऋण भएको देश त अमेरिका हो नि। तर अमेरिकाले के गर्छ? ऋणको सदुपयोग गर्छ। ऋण लिएर के गर्छ? मुनाफा कमाउँछ। हो, यो यस सन्दर्भमा बीआरआई परियोजना नेपाल सरकारले त्यसको कार्यान्वयन प्रक्रियामा चाहिँ नेपाल सरकारतर्फबाट प्रत्यक्ष पहल हुनुपर्छ। भले गत वर्ष कर्ण प्रचण्ड नेतृत्वको सरकारकै पालामा उहाँले चीन भ्रमण गर्दा पोखरा विमानस्थलको ऋणलाई चाहिँ जो चिनिया सरकारबाट ऋणको रूपमा हामीले लिएका थियौँ त्यसलाई चाहिँ कमसेकम अनुदानमा बदल्ने एउटा सहमति भएको छ, त्यसको कार्यान्वयन प्रक्रियामा लैजानुपर्ने। नेपाल र चीन बिचमा चाहिँ एउटा लिखित सहमति भएको छ, नेपालको तर्फबाट मासु निर्यात गर्ने, राँगा भैँसीका मासुहरू निर्यात गर्ने लिखित सहमति भएको छ। त्यसको कार्यान्वयन प्रक्रियामा चाहिँ हामीले अहिले ठोस एउटा चाहिँ कार्यविधिहरू तय गर्नुपर्ने, सहमति गर्नुपर्ने। विगतको सरकारको तर्फबाट गरेका जो निर्णयको व्यवहारिक कार्यान्वयनको प्रक्रियामा एजेन्डा हुनुपर्थ्यो, त्यो एजेन्डामा छलफल भएको देख्दिनँ म। बीआरआई नस्वीकार्ने, अनुदान स्वीकार्ने, ऋण नस्वीकार्ने। त्यसमा अनुदान त सबै देशले दिएका छैनन्, सबै दात्री निकायले दिएका छैनन्। भले चिनिया सरकारले पनि हामीलाई अनुदान दिएको छ, अरू भारत सरकारले पनि केही अनुदान दिन्छ नेपालको सन्दर्भमा। तर ऋण अस्वीकार गर्ने भनेर बीआरआईलाई जो गिजोली राखिएको छ, पछिल्लो समय विवादित बनाइएको छ, त्यति मात्र होइन। नेपाल सरकारको तर्फबाट भ्रमणको जिम्मा, भ्रमणको व्यवस्थापकीय जिम्मा परराष्ट्र मन्त्रालयलाई दिने, मान्य परराष्ट्र मन्त्रीलाई दिने भनेर उहाँहरूको कार्यदलले निर्णय गर्छ। त्यो कार्यदलले सरकारलाई नियन्त्रणमा लिएको छ, जनमतलाई अपमान गरेको छ। कार्यदल जसलाई राज्यले चिन्दैन, कानुनले चिन्दैन, संविधानले चिन्दैन। कानुनले, संविधानले नचिनेको कार्यदलको अङ्कुश मार्फत के गरिएको छ? ओली सरकारलाई नियन्त्रण गरिएको छ। जनताको चाहिँ जनमतको अपमान गरिएको छ। त्यो सोचेचारिता हो, निरङ्कुशता हो। दुई दलीय अहङ्कार पछिल्ला गतिविधिहरूले पुष्टि गर्छ। दुई दलीय अहङ्कार, दुई दलीय निरङ्कुशता। उहाँहरू मिलेपछि सब चिज हुन्छ। तपाईँहरू त मिल्नुभयो, तर तपाईँहरूको जो गठबन्धन छ त्यसलाई जनताले अस्वीकार गरेको छ, अनुमोदन गरेको छैन। तपाईँहरू किन मिल्नुभयो भनेको बरु आशंका पैदा भएको छ। तपाईँहरू त मिल्नुभयो, तपाईँहरूको स्वार्थ जोडियो, त्यसपछि मिल्नुभयो। हो, भ्रष्टाचार विरोधी गतिविधि सञ्चालन हुँदै जाँदाखेरि धेरै तपाईँहरूका नेता कार्यकर्ताहरूमा हतकडी लाग्ने भए। अहिले जेल जानुपर्ने मान्छेहरू मन्त्री बनेका छन्, जेल जानुपर्ने मान्छेहरू मन्त्री बनेका छन्। उनीहरूलाई बचाउनको निम्ति मिल्नुभयो भने जनतामा पर्याप्त आशंका छ, प्रमाण पनि छ। त्यस कारणले गर्दा हामीले भन्नै पर्छ कि अहिले कमजोर कूटनीति, अपरिपक्व कूटनीति, अराजनीतिक कूटनीति, जो अनावश्यक राजनीतिकरण गरेर बीआरआई जस्तो एउटा परियोजनालाई गिजोल्ने काम जो गरिएको छ, त्यो असाध्यै खेदजनक छ, बन्दियतपूर्ण ढङ्गले चाहिँ उठाइएको विषय हो। यसैसँग जोडेर हाम्रो पार्टीका सदस्य कमरेड प्रचण्डले यो चिनिया कार्ड प्रयोग गर्ने दुष्प्रयत्न नगरियोस्
कमरेड केपी ओलीको स्वभावजन्य जो कमजोरी छ, अलिअलि खेल्ने, उहाँहरूको जो स्वेच्छाचारी निरङ्कुश राजनीतिक ढङ्गले खेल्ने जो कमजोरी छ त्यस्तो नहोस् भन्ने अपेक्षा जाहेर गरेर चिनिया कार्ड खेलिँदैछ भनेको छैन। त्यस्तो नहोस् भन्ने सन्दर्भलाई पनि ल्याइएको छ। त्यस्तो हुन खोजिराखेको छ। फेरि चिनिया कार्ड भन्नाले भारतसँग चाहिँ हाम्रो सम्बन्ध सन्तुलित हुनुपर्छ। जति सन्तुलित सम्बन्ध हाम्रो भारतसँग हुन्छ त्यति नै चीनसँग हुनुपर्छ, किन यी मित्र राष्ट्र हुन्। हो, एउटासँग बढी अर्कोसँग कम भन्ने हुँदैन। हामी सार्वभौमसत्ता सम्पन्न स्वाधीन चाहिँ एउटा मुलुक हो भने चाहिँ हाम्रो मुलुकले उहाँहरूसँग हेर्ने नजर भनेको समान छ। हो, एउटा असंलग्न परराष्ट्र नीतिकै जगमा उभिएर पञ्चशीलको सिद्धान्तकै जगमा उभिएर हामीले उहाँहरूसँग हाम्रो सम्बन्धहरू सुदृढ गर्नुपर्ने, प्रगाढ बनाउनु पर्ने। तर पछिल्लो भ्रमण जानुभन्दा अगाडि नै मुद्दा एजेन्डा केही छैन, एजेन्डा तय नगरिकन जो विषयवस्तु गिजेलिराखेको छ यसले के गर्छ, कूटनीतिक कमजोर कूटनीतिक चाहिँ झल्किन्छ। र अब यसबाट के प्राप्त हुन्छ त? सामान्य प्रधानमन्त्रीको चाहिँ चीन भ्रमणबाट नेपालले के प्राप्त गर्छ भन्दा केही पनि प्राप्त गर्दैन। सामान्य प्रधानमन्त्रीसँग एउटा टोली घुमेर आउँछ, 10-20 करोड नेपालको खर्च हुन्छ, त्योभन्दा बाहेक मुलुक र जनताले केही प्राप्त गर्दैन भन्ने विषयमा म प्रष्ट छु। योसँग जोड्दै जाँदा मेरा चाहिँ अनन्य मित्र कमरेडले राख्नुभयो, मसँगै जोडेर सुनको पशुपतिको सुनको जलरी भनेर राख्नुभयो। मैले बोल्नै पर्ने भयो, यो असान्दर्भिक जस्तो पनि हुन्छ, तर उहाँले उठान गरिसक्नुभयो। जति बेला सुनको जलरी राख्ने निर्णय गरिँदै थियो त्यो निर्णय आफै गलत थियो। कोरोनाको महामारीमा जनता परेका थिए, एउटा अक्सिजन सिलिन्डर किन्न सक्ने स्थिति थिएन, भ्याक्सिन चाहिँ किनेर लगाउन सक्ने स्थिति थिएन। करोडौँको 111 केजी सुन त्यहाँ दिइएको छ, 111 केजी सुन लगाउने निर्णय गरिएको छ करोडौँको। त्यो असान्दर्भिक थियो। त्यति मात्र होइन, पशुपति विश्व सम्पदा सूचीमा परेको चाहिँ मन्दिर हो। विश्व सम्पदा सूचीमा परेको मन्दिरमा केही पनि बदल्न पाइँदैन। त्यहाँ चाँदीको जलरी थियो, वर्षौँदेखि चाँदीको जलरी थियो। सुनको जलरी राख्न हुँदैन भनेर सम्मानित सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको थियो। विश्व सम्पदा सूचीबाट पुरातत्व विभागले त अस्वीकार गर्थ्यो नि। सम्मानित सर्वोच्च अदालतको चाहिँ निर्णय विपरीत तत्कालीन चाहिँ प्रधानमन्त्री कमरेड केपी ओलीले के गर्नुभयो, जलरी राख्ने निर्णय गर्नुभयो। जलरी राखिसक्दा पनि के भयो भन्दा जलरीमा 96 किलो 800 ग्राम सुन प्रयोग भयो। बाँकी सुन के गर्ने भन्दा त्यो तल चाहिँ रिङमा प्रयोग गर्ने 11 किलो सुन भनेर चाहिँ लिखित निर्णय भएको छ। पछि रिङ पित्तलकै छ, जलरी पित्तलको भनेको थिएँ नि मैले। 11 किलो सुन रिङमा चाहिँ जो सुन चाहिँ पित्तलको रिङलाई सुनको रिङ बनाउने भनेर 11 किलो सुन छुट्याइयो, तर त्यो 11 किलो सुन के गयो, अपचलन भयो। हो, अपचलन भइसकेपछि के बहस उठाउनु भयो। महालेखाको प्रतिवेदन छ, तत्कालीन चाहिँ पशुपति क्षेत्र विकास कोषको चाहिँ अब बहुमत पदाधिकारीको निर्णय छ। त्यहाँ चाहिँ प्रधानमन्त्री मातहत कार्यालयकै चाहिँ एउटा अङ्ग छ त्यो। हो, सार्वजनिक खरिद यसको एउटा चाहिँ अङ्ग छ त्यो, त्यसको पनि निर्णय छ। त्यहाँ अपचलन भयो, 11 किलो सुन हरायो भनिसकेपछि मैले संस्थागत भ्रष्टाचारको नमुना पेश गर्दै जाँदा यति ओम्नी वाइड बडी गिरिबन्धु टी स्टेट नक्कली भुटान शान्ति प्रकरण एउटा स्वास्थ्य सामग्रीको अरबौँ भ्रष्टाचार सँगै पशुपतिको जलरी लास्ट टाइम मैले बोले त्यो कमरेड केपी ओलीले खानु संस्थागत भ्रष्टाचार उहाँकै सरकारको नेतृत्व पालामा बोल्दै जाने क्रममा पछिल्लो समय के भयो, 11 किलो सुन हरायो। त्यो 11 किलो सुन मैले भनेको छ 96 किलो 800 ग्राम सुन ललितपुरमा गालिएको छ। पछि हामीले बस उठान गरिसकेपछि 11 किलो सुन ग्वार्खुमा गालिएको छ। त्यसपछि 13 जनाको नाम त्यो चाहिँ अब जलरीमा लेखिएको रहेछ, त्यसलाई स्प्रे गरेर हटाइएको छ। त्यसपछि त्यो हटाउने क्रममा त्यहाँ स्प्रे गरेको, त्यति गर्दा पनि थप्ता पनि नपुगेपछि के गरेछ, 2 किलो झाडु लाउँदा 2 वर्षपछि झाडु लाउँदा भेटियो भनेर 2 किलो थपिया छ। त्यसो गर्दा पनि नपुग्दा के भयो, अनि 2.5 किलो सुनको चाहिँ विषय अर्थ मुद्दा दर्ता भयो र उहाँहरू जेल जानुभयो। अनि मैले बोलेको कुरो गलत थियो भन्न खोजे, गलत रहेछ त? गलत रहेछ। अनुसन्धान प्रक्रियामा मुद्दा दर्ता भएर जेल बसेर सदस्य सचिवहरू निस्किनु भएको छ, यति थप्ता पनि पुगेको छैन। त्यहाँ मैले जोड्न त्यहाँ ओलीजीलाई मात्र दोष लगाउन खोजिएको थिएन। त्यो निर्णय गलत थियो, असान्दर्भिक थियो, विश्व सम्पदा सूचीमा परेको थियो, त्यहाँ सामान्य अदालतको विरुद्धमा थियो। यो गर्न हुँदैन थियो भन्ने सन्दर्भमा मैले विषयवस्तु उठान गरे हो। यो मैले बोल्नै पर्ने बाध्यता भएर बोलेँ। यसै सन्दर्भमा मैले अन्त्यमा पनि भन्न चाहन्छु, नेपालको परराष्ट्र नीति अवलम्बन गर्ने प्रक्रियामा हाम्रो साझा सहमति हुनुपर्छ, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर हुनुपर्छ। होइन, ऋण चाहिँ महँगो ब्याजमा हामीले ऋण लिन सक्दैन, हामीलाई राम्रोसँग थाहा छ। तर कमसेकम ब्याज दर सस्तो बनाउन अनुरोध गर्ने होला नि, कूटनीतिक ढङ्गले वार्ता संवाद गर्ने होला नि। बाहिर बजारमा हल्ला गरेर हुन्छ, राजनीतिक दलको बिचमा यहाँ नेपालमा चाहिँ पक्ष विपक्ष भएर हुन्छ। अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्ने विषयमा हामीले जति जिम्मेवार हुनुपर्थ्यो यो सरकार जिम्मेवार देखिँदैन, असाध्यै गैर जिम्मेवार,
असाध्यै अपरिपक्व कूटनीति, असाध्यै चाहिँ अब अराजनीतिक प्रकृतिको चाहिँ एउटा बहसको उठान भएको छ। यो बहसले हाम्रो मुलुकलाई फाइदा गर्दैन। चीनसँग हाम्रो सम्बन्ध सुदृढ पनि हुँदैन। त्यसकारण चीनसँग हाम्रो चाहिँ मित्रवत व्यवहारको निम्ति सुदृढ सम्बन्ध, प्रगाढ सम्बन्ध स्थापित गर्नै पर्छ। त्यो आवश्यकता छ। एमआरआई के चाहिँ हाम्रो बीआरआई परियोजना पनि हाम्रो आवश्यकता छ। हाम्रो मुलुकको हितलाई केन्द्रमा राखेर, विकास समितिलाई केन्द्रमा राखेर, हैन, सुशासन समितिलाई सामाजिक न्याय प्रदान गर्नको निम्ति आवश्यक पनि चाहिँ ऋण, सफ्ट लोन भनिन्छ। सफ्ट लोन भनेको कमसेकम अनुदान नसके पनि अरू वर्ल्ड ब्याङ्क, एडिबीलाई तिर्ने ब्याज दरभन्दा कम ब्याज दरमा चाहिँ हामीले बीआरआई अन्तर्गत परियोजना स्वीकारेर विकास समितिसँग जोडेर हाम्रा भूमिका निर्वाह गर्नुपर्छ। यो विषयमा यो सरकारले त्यतातिर जाने देखिँदैन। उहाँहरूले एजेन्डा बिन घुमाइ भएको नाताले गर्दा यो अनुपयोगी, अनुत्पादक, असान्दर्भिक सम्बन्ध बनाउने होइन, सम्बन्ध बिगार्ने भ्रमण चाहिँ को रूपमा मैले परिभाषित गरेको छु। धन्यवाद, नमस्कार। ठिक छ। यहाँले जो कम्बोडियासँग सम्बन्धित प्रश्नहरू उठान गर्नुभयो, मैले अलिकति त जोड्नै पर्छ। कमरेड केपी ओली मलाई याद आयो, 2073 सालमा प्रधानमन्त्री हुँदा एनसेलले नेपाल सरकारलाई राजस्व 20 अरब तिर्नुपर्ने, 20 अरब राजस्व नवीकरण नगर्ने विषयमा उहाँले के गर्नुभयो भने प्रत्येक वर्ष 4-4 अरब किस्ताबन्दीमा चाहिँ राजस्व तिर्ने, तर नवीकरण गर्ने भनेर नवीकरण गरियो। 73 देखि 80 सम्म 20 अरब राजस्व तिरेन एनसेलले। हामीसँग लुट्यो, कमायो, अरबौं मुनाफा कमायो, खरबौं कमायो, तर राजस्व तिरेन। राजस्व तिर्नुभन्दा कमिसन दिने, राजस्व मार्ने। कमिसनमा आधारित राज्य प्रणाली छ अहिले, राजस्वमा आधारित छैन। हैन, चाहे त्यो विद्युतको चाहिँ बकौता महसुल 22 अरब 26 करोड भनौँ, राजस्व नतिर्ने, कमिसन दिने। अख्तियार प्राप्त संस्था र नेताहरूलाई दबाव र प्रभावमा राख्ने जो बिचौलियाहरूको चरित्र छ, त्यो बिचौलियाको चरित्र युएनसीएल प्रकरणमा झल्किन्छ। त्यसै गरी कर्ण प्रचण्डको पालामा के भयो, अब नवीकरण गर्नुपर्ने भयो उहाँ प्रधानमन्त्री हुँदा। हामीले भन्यो 20 अरब जो 73 मै तिर्नुपर्ने 20 अरब, त्यो 20 अरब नतिरिकन नवीकरण नगर्ने एउटा अडान लिइसकेपछि तत्कालीन मलाई लाग्छ 81 वैशाखतिर लाग्छ 4 अरब चाहिँ एनसीएलले के गर्यो, राजस्व बुझायो। त्यो गरेर पनि हामीले 20 अरब नबुझाइकन नवीकरण गरिन्न। अडान लिँदै सरकार ढल्यो। सरकार ढलिसकेपछि के भयो, कर्ण केपी ओली नेतृत्व सरकारले नवीकरण गरिदियो। 20 पैसा पनि नलिकन नवीकरण गरिदियो। भाषा त्यही पुरानै 73 कै भाषा। किस्ताबन्दीमा प्रत्येक वर्ष 4 अरब तिर्ने, फेरि उधारो। त्यसकारणले कहीँ न कहीँ एनसेलसँग उहाँको कहीँ मित्रवत व्यवहार छ भन्ने आशंका व्यक्त गर्न सकिन्छ। यसको अर्थ कम्बोडियाको 32 अरबसँग उहाँको साइनो छ कि छैन? अब विषय त उठो। नक्कली हो कि सक्कली हो, त्यो त छानबिन गर्नु पर्ला नि, अनुसन्धान गर्नु पर्ला नि। होइन, मैले भन्न खोजेँ माओवादीको होइन, म नागरिक भएको नाताले सम्मान्य प्रधानमन्त्रीज्यू प्रधानमन्त्री पनि हो, उहाँ नागरिक पनि हो। होइन, पार्टीको धार मैले भन्दैछु त। विषय उठान भइसकेपछि अब अनुसन्धान हुनु पर्यो। सक्कली हो या नक्कली हो, सिआइबीले छानबिन गर्नु परेन? सिधै नक्कली हो भन्दै नि, नक्कली हुन सक्छ अथवा सक्कली हुन पनि सक्छ नि त। अनुसन्धान प्रक्रियामा नलगिकन आरोपितलाई जेल हाल्ने र सिधै चाहिँ अब निरङ्कुश शैलीमा यो एकदम नक्कली थियो भन्ने कुरा चाहिँ के छ, त्यहाँ पनि केही समस्या छ भनेर बुझ्नुपर्छ। हो, कानुनको कठघरामा त उभिनै पर्छ। अब होइन, छानबिन हुनुपर्छ भने मान्यता हो। होइन, एनसेल प्रकरणमा कहीँ न कहीँ उहाँहरूको चाहिँ अब निकटता छ, होइन, बिचौलियासँग उहाँहरूको अहिले गहिरो प्रेम छ, सम्बन्ध छ भन्ने कुरा त हिल्टन होटलका मालिकदेखि, होइन, बिचौलिया चाहिँ यो विद्युत व्यक्ति नतिर्नेहरूदेखि पछिल्लो समय लीला बल्लभ अधिकारीको चाहिँ उन्मुक्तिसँग आउँदा हामीले त आरोप त लाउन सकिन्छ, आशंका व्यक्त गर्न सकिन्छ। त्यो आशंका मात्र चाहिँ हो, त्यसलाई प्रमाणित गर्न चाहिँ यो ठिक हो या गलत हो, त्यो कृत्रिम हो या प्राकृतिक हो, सक्कली हो या नक्कली हो भन्ने विषयमा अनुसन्धान आवश्यक छ। अनुसन्धानको दायरामा चाहिँ ल्याउनुपर्छ भन्ने कुरा माओवादीको प्रष्ट धारणा छ। धन्यवाद।